बी लिम्फोसाइट छ नि सरी हो यो बी लिम्फोसाइट एउटा के रहेछ द्याट इज एन्टिबडी प्रोड्युसिङ सेल रहेछ यसले हुन त यो प्लाज्मा सेलले बनाउने तर यो इन्कर्पोरेट हुन्छ क्या प्लाज्मा सेलमा पछि पहिला त बी लिम्फोसाइटै हो अनि ट्युमर प्रोड्युसिङ सेल भनेको माइलोमा सेल हो ट्युमर प्रोड्युसिङ हुन्छ नि ट्युमर प्रोड्युसिङ सेल भनेको माइलोमा सेल हो बी लिम्फोसाइट एन्टिबडी प्रोड्युसिङ सेल माइलोमा सेल भनेको ट्युमर प्रोड्युसिङ सेल हो यो दुईटा फरक फरक सेल छ यहाँ हेर एउटा आइडिया दिन्छु तिमीलाई जस्तै यो चित्रमा मुसोमा इन्जेक्सन लाल देखाएको छ जस्तै यहाँ के गर्ने भन्दाखेरि कुनै डिजिज हुन्छ नि कुनै डिजिजको एग्नेस्टमा एन्टिबडी बनाउनु पर्यो भने त्यो डिजिजको जुन एन्टिजेनिक प्रोपर्टी हुन्न टक्सिक प्रोपर्टी ओ त्यो चाहिँ इन्जेक्ट गर यहाँ यसमा इन्जेक्ट गरेपछि के हुन्छ सेलले चाहिँ हाम्रो शरीरले अथवा यो मुसाको शरीरले के गर्छ त्यसको एग्नेस्टमा एन्टिबडी बनाउनु खोज्छ प्रायः जसो बी लिम्फोसाइटहरू स्प्लिनहरूमा हुन्छ किन धेरै चाहिँ लिम्फेटिक टिस्यु भनेको स्प्लिनहरू पनि हो भने त्यसको एग्नेस्टमा के गर्छ बी लिम्फोसाइट बन्छ त्यो प्लस ट्युमर प्रोड्युसिङ सेल माइलोमा सेल यो दुईटालाई क्रस गर्ने क्रस गरेपछि हाइब्रिड हुन्छ त्यसलाई कल्चर हाम्रो ल्याबोरेटरीको मिडियममा राख्ने हाइब्रिड सेललाई बुझ्यौ अब त्यो हाइब्रिड भने के हो बी लिम्फोसाइट र माइलोमा सेलको हाइब्रिड भयो त्यो नै हाइब्रिडोमा हो त्यो हाइब्रिड बनाउनेलाई हामी हाइब्रिडोमा टेक्नोलोजी भन्छौँ अब योलाई चाहिँ यो हाइब्रिडलाई चाहिँ हामी सबस्ट्रेटमा राख्यौँ इनोकुलेट गऱ्यौँ हामीले चाहेको चिज निकाल्न खोज्यौँ भने के हुन्छ यसको एग्नेस्टमा एन्टिबडी बन्छ क्या यस्तो हाइब्रिड सेलले चाहिँ अब एन्टिबडी प्रोडक्सनमा हेल्प गर्छ त्यसलाई भन्छ मोनोक्लोनल एन्टिबडी कतिले भन्छ सर व्हाट इज दिस मोनोक्लोनल एन्टिबडी मोनोक्लोनल एन्टिबडी भनेको सिंगल सेल ओरिजिनको एन्टिबडी हो देयर आर डिफरेन्ट क्लासेस अफ एन्टिबडीज त्यसमा एउटै सेलको ओरिजिनको एन्टिबडी आउनु पर्यो किन थाहा छ यो ट्युमर प्रोड्युसिङ सेल छ नि माइलोमा ट्युमर क्यान्सर भन्ने सेल जहिले पनि मोनोक्लोनल हुन्छ तिम्रो शरीरमा कुनै क्यान्सर आउँछ भने द्याट अलवेज एराइजेस फ्रम सिंगल सेल हो कहिले पनि हजार फरक फरक डिफ्रेन्ट दुई चारवटा सेलबाट क्यान्सर आउँदैन क्यान्सर भन्ने कुरा सिंगल सेलबाट आउँछ त्यो मोनोक्लोनल हुन्छ हो क्यान्सर सेलहरू डिभाइडिङ हो बी लिम्फोसाइट प्रोड्युसिङ गर्ने सेल हो त्यो एन्टिबडिज भने यो मिक्सचरको जुन सेल आउँछ त्यो चाहिँ कस्तो हुन्छ भन्छौ भने त्यसले एन्टिबडी यसरी बनाउँछ जो सिंगल सेलको ओरिजिनको हुन्छ एउटै मात्रै क्लासेस अफ एन्टिबडी बन्छ त्यसलाई भन्छ मोनोक्लोनल एन्टिबडिज यस्ता मोनोक्लोनल एन्टिबडिजहरू हाम्रो मेडिकल साइन्समा साह्रै इम्पोर्टेन्ट हुन्छ जस्तै हाम्रो प्रधानमन्त्री को चिनेका छौ नि केपी शर्मा ओली भन्छ यार उसलाई हामी किडनी ट्रान्सप्लान्ट गरेका छौँ त्यस्तो ट्रान्सप्लान्टेसन गर्दाखेरि मेन डिफेक्ट भनेको रिजेक्सन हो डु यु नो यस्तो रिजेक्सनहरू टी सेलले गर्दा हुन्छ टी लिम्फोसाइट थियो नि बाबुरे टी सेल हो त्यस्तो टी सेलले गर्दा रिजेक्सन हुन्छ भनेपछि त्यो रिजेक्सन घटाउनलाई यु क्यान युज मोनोक्लोनल एन्टिबडिज एज ए इम्युनोसप्रेसेन्ट्स किन यस्ता स्पेसिफिक इम्युनिटीहरू घटाउनलाई चाहिँ रिस्पोन्स घटाउन काम लाग्न सक्छ यस्तो मोनोक्लोनल एन्टिबडिजहरू अर्को अस्ति भर्खर एउटा न्युज आएको थियो जर्मनीमा चाहिँ यो कोरोनाको भ्याक्सिन पुगेन क्या अनि सरकारले के गर्यो भन्दाखेरि वी शुड युज मोनोक्लोनल एन्टिबडिज भन्यो अनि कोरोनाको जुन जेनेटिक सिक्वेन्स छ नि कोरोनाको एन्टिजिन
त्यो यसरी नै युज गर्यो। कोरोनाको एन्टिजेन यस्तै एउटा एनिमलमा हालेर लिम्फोसाइट तयार गरेर क्यान्सर सेलसँग चाहिँ कम्बाइन गरेर मोनोक्लोनल एन्टिबडिज बनायो। त्यो मोनोक्लोनल एन्टिबडी एउटै सेल ओरिजिनको हुन्छ। त्यो एन्टिबडी एग्नेस्ट स्पाइक प्रोटिन हो, कोरोना भयो। त्यसले गर्दा चाहिँ त्यो युज गर्यो भने त मान्छेमा भएको कोरोनाको स्पाइक प्रोटिन के हुन्छ, डिस्ट्रोय हुन्छ एन्टिबडिजले गर्दा, अनि मान्छेलाई निको हुन्छ भनेर सरकारले अनुमति दियो। तर डिफेक्ट के हो, दे आर हाइली एक्सपेन्सिभ। यस्तो गर्न तिम्रो चाहिँ चुटकीको बात होइन, यो एकदम महँगो पर्छ पर्न चाहिँ। तर अहिले चाहिँ हाम्रो इम्युनोलोजी भन्ने साइन्स हुन्छ मेडिकलमा, त्यसमा धेरै वैज्ञानिकहरूले धेरै कुराहरू पत्ता लगाएको छन् है यस्तो मोनोक्लोनल एन्टिबडिजहरू, ताकि धेरै डिजिजहरू चाहिँ ट्रिट गर्न सकियोस् भनेर। अझै पनि हाम्रो स्कोपको, तिमीहरू डक्टर पढ्न खोजिरहेको छौ, केही वर्षमा पढ्छौ, अझै पनि हाम्रो स्कोप भएको फिल्ड हो यो। मेडिकल साइन्समा साह्रै युज हुन्छ हेर। मैले कोरोनाकै उपचारमा भने एन्टिबडिजहरू त एन्टिजेन न्युलिफाई गरेर काम लाग्छ भने त्यो युज गर्न सकिन्छ। मोनोक्लोनल एन्टिबडिजहरू इम्युन सप्रेसेन्सको लामा काम लाग्न सक्छ। थुप्रो चाहिँ हाम्रो द्याट इज यो डिजिजहरू ट्रिट गर्न काम लाग्छ। त्यही भएर हाइब्रिडोमा टेक्नोलोजीले बनाउने भनेको मोनोक्लोनल एन्टिबडिज हो। बेसिक कन्सेप्ट चाहिँ यस्तो दुईटा सेल फ्युज गरेर गराइन्छ, बुझ्यौ? सिम्पल डिफिनेसन अफ द युजेस यस्तो क्वेसन सोध्न सक्छ, ख्याल राख है, जाँचको लागि छ फेरि। यस्तो हो, म्याजिक बुलेट्स पनि भनिन्छ भन्न चाहिँ यसलाई। यसो काम गर्ने एक्सनले भने म्याजिक बुलेट्स, तिमीले कुनै कुनै बुक पढ्यो होला आफ्नो घरमा चाहिँ, त्यहाँ लेख्या होला म्याजिक बुलेट्स भन्छ भनेर। यसलाई मोनोक्लोनल एन्टिबडिजलाई सिम्पली बुझ्ने कुरा चाहिँ यु क्यान युज अफ द कम्बाइन अर मेक अ हाइब्रिड बिट्विन बी लिम्फोसाइट एन्ड माइलोमा सेल। बी लिम्फोसाइट इज एन्टिबडी प्रोड्युसिङ सेल and myeloma cell is cancer or the tumor producing cell. We have to fuse this cell and culture in lab. Yes, मतलब ल्याबमा चाहिँ त्यसलाई चाहिँ राख्नु पर्यो। अनि कुनै सबस्ट्रेट छ भने त्यो सबस्ट्रेटलाई हामीले कुनै चेन्ज गर्नुपर्छ नि त यो युज गरेर के। अथवा तिम्रो एन्टिबडी चाहियो भने अरू एनिमल चाहिँ माउस देखाएको छ नि, यही सेल त्यहाँ हाल्यो भने यसको एन्टिजेनको एग्नेस्टमा त एन्टिबडी बन्छ नि त। त्यसरी एन्टिबडीहरू बनाउन सकिन्छ। जस्तै हाम्रो म्यामलहरूमा पनि हाम्रो पेरिटोनियल फ्लुइड भन्ने हुन्छ भुँडीभित्र, त्यस्तो फ्लुइडहरू पछि यस्तो हाइब्रिडोमा हाल्यो भने पुरै फ्लुइड चाहिँ एन्टिबडिजमा चेन्ज हुन्छ। त्यो सबस्ट्रेट हो नि त फ्लुइड, त्यसलाई चेन्ज गर्न सक्छ क्या सेल कल्चर गर्दा। त्यस्तोहरू चाहिँ हाम्रो अहिले डिजिजहरू ट्रिटमेन्ट गर्न अथवा अर्गन ट्रान्सप्लान्टेसनमा जुन सप्रेसेन्ट्स हुन्छ, इम्युनोलोजी चाहिँ सप्रेसेन्टको रूपमा युज हुन्छ। किन यस्तो ग्राफ्टहरू अनि अर्गन ट्रान्सप्लान्ट गर्दा चाहिँ रिजेक्सन हुने चान्स बढी हुन्छ क्या, टी सेलले गर्दा रिजेक्सन हुन्छ। त्यस्तो सेलहरू सप्रेस गर्नु पर्यो भने युज गर्न सकिन्छ भनेको है। किन स्पेसिफिक एन्टिजेन युज गरेर बी लिम्फोसाइट तयार गर्न सकिन्छ नि त पहिला यहाँ। त्यही हिसाबले चाहिँ सिङ्गल सेल ओरिजिनको एन्टिबडी बनाउन सकिन्छ भनेपछि त त्यो एन्टिबडिजले चाहिँ स्पेसिफिक एन्टिजेनलाई न्युलिफाई गर्न काम गर्छ। त्यसरी मेडिसिनमा युज गर्न सकिन्छ यो टेक्नोलोजी चाहिँ। यो टेक्नोलोजी एकदम युज गरिन्छ। तिम्रो घरमा पनि कसैले यस्तो औषधिहरू खाछ भने ड्याडी मम्मीले, त्यो औषधिको लास्टमा नाम चाहिँ म्याब हुन्छ। यो मोनोक्लोनल एन्टिबडिजबाट बनाएको औषधिको नाम चाहिँ लास्टमा म्याब आउँछ कि एमएबी म्याब, मोनोक्लोनल एन्टिबडिज भने हो। जस्तै टिलिक्सिम्याब यस्तो भन्ने हुन्छ, रिकालुजुम्याब भन्ने हुन्छ। औषधि थुप्रो नाम छ, अप्ठ्यारो छ त्यो औषधि तिमीले जान्नु पर्दैन। तर मैले आइडिया दिएको म्याप भन्ने हुन्छ कि पछाडि चाहिँ यस्तो औषधिको नाम चाहिँ यस्तो हुन्छ है हाइब्रिडोमा टेक्नोलोजी चाहिँ। यस, दे आर अल्सो नोन एज म्याजिक बुलेट्स, जस्ट नेम। काम त म्याजिक बुलेट कामै हो, एकदम स्पेसिफिक एन्टिजेनलाई न्युलिफाई गर्ने काम गर्छ। एकदम हाम्रो मेडिकल साइन्समा त म्याजिक हो यो पुरै। किन हामीले नसोचेको काम हुन्छ नि त। अहिले कोरोनाको पनि भ्याक्सिन दुनियाँ दिवाना भन्दा जस्ट कोरोनाको स्पाइक प्रोटिनलाई
यो एन्टिबडी युज गरेर न्युलिफाई गर्न सकिन्छ, तर महँगो पर्छ। अब यस्तो गर्न त थोरै पैसा लाग्दैन नि त, महँगो पर्छ, इट्स हाइली एक्सपेन्सिभ। यस्तो औषधिहरू किनेर खान सकिन्न, यति महँगो पर्छ कुरै छाडिदियो यस्तो औषधिहरू चाहिँ। अब प्रधानमन्त्री नै भयो त किनेर खालान् कि, अब हामी सर्वसाधारणले त खर्च एफोर्ड गर्नै सकिँदैन यस्तो औषधिहरू। यस अनि त्यही भने त बाबु म्युजिक बुलेट्स किन भन्यो भनेर ठ्याक्कै। अब लोजिक भन्दा एउटा लोजिक त्यही हो, कामको स्पेसिफिसिटी गर्दा। मोनोकोलोनल भनेको मिनिङ त्यही बुझ्नु क्या, सिङ्गल सोल ओरिजिनको हुन्छ, स्पेसिफिक काम गर्छ क्या। त्यो जर्नलाइज काम होइन, सर्टेन एन्टिजिन, त्यही एन्टिजिनले नै चाहिँ के गर्छ एक्चुअली न्युलिफाई गर्ने काम गर्छ। अब तिमीले यसो धेरै कुरा तिमीले बुझ्न सक्दैनौ। जस्तै हाम्रो इम्युनोलोजीमा त थुप्रो सेल हुन्छ हेर, बी सेलमा पनि CD20, CD8, CD4 यस्तो यस्तो हुन्छ क्या, स्पेसिफिक इम्युनोलोजिकल सेल हुन्छ हेर। कुन सेललाई कसले चाहिँ कुन चाहिँ एन्टिबडीले न्युलिफाई गर्ने, कुन चाहिँ एन्टिबडीले के गर्ने भन्ने चाहिँ त्यसरी चाहिँ वैज्ञानिकहरूले यस्ता एन्टिबडिजहरू बनाएर राखेका हुन्छ हेर। अब त्यो कसरी यहाँ मैले बुझाउन सकु, त्यो चाहिँ अलिक बियोन्ड द स्कोप पर्छ तिम्रो। तिमीलाई चाहिने +2 को लेभलमा चाहिँ जस्ट यति जान पुग्छ, हो यति भने आइडिया आयो भन्ने चाहिँ हुनुपर्छ है। मेडिकल पछि तिमीले MBBS पढ्यो भने चाहिँ यस्तो बारेमा आइडिया चाहिँ धेरै आउँछ, किनभने त्यहाँ स्कोप पढ्नु पर्ने हुन्छ क्या यस्तो इम्युनोलोजी भन्ने च्याप्टरमा। अहिले जस्ट यति जान यस्तो भनिदो रहेछ, यसरी बनाइदो रहेछ, यस्तो रहेछ आइडिया, यसरी डिजिजहरू ट्रिट गर्दो रहेछ, रिजेक्सन चाहिँ टी सेलले हुँदो रहेछ, बी सेल चाहिँ यसरी लिम्फोसाइट यसरी चाहिँ एन्टिबडी बनाउँदो रहेछ, मोनोक्लोनल भने सिङ्गल सेल ओरिजिनको रहेछ भन्ने कुरा जान्नु पर्यो। इम्युनो सप्रेसन भने इम्युनिटी घटाउने के, इम्युनिटी घटाउने। किन त इम्युनिटीले गर्दा रिजेक्सन हुन्छ नि त बाबु रे, अर्गन ट्रान्सप्लान्टेसनमा रिजेक्सन भएपछि बर्बाद हुन्छ नि। केपी शर्मा ओलीले किडनी ट्रान्सप्लान्ट गरे, रिजेक्सन भएपछि मान्छे मर्दैन त? अरूको किडनी त आफ्नो शरीरले त रिजेक्सन गर्छ नि। तिम्रो मन हो लोभी, शरीर लोभी हुन्न, तिम्रो मन हो पापी, अरूको खाउँ अरूको लाउँ भन्छ, तर तिम्रो शरीरले अरूको कहिले लिन मान्दैन, रिजेक्सन गर्छ। त्यो रिजेक्सन नगरोस् अरूको कुरा भनेर इम्युनो सप्रेसेन्ट्स औषधि युज गरिन्छ। बुझ्यौ बाबु? त्यो हो आइडिया। यस्तो एससीजी पनि, एससीजी टेस्टिङ भनेको यस्तो टिसेलले मेनली रिजेक्सन गर्ने हो। अब इम्युनिटी चाहिँ कसले एससीजी को बारेमा सोधे कुन चाहिँ साथीले तिम्रो विद्यार्थीहरूले, एससीजी भनेको ह्युमन कोरियोनिक गोनाडोट्रोपिन हर्मोन हो। त्यो चाहिँ कुनै फिमेलले, अब म प्रेग्नेन्ट छु कि छैन अहिलेको कुरा होइन है, फेरि कुनै पनि लेडिज यहाँ पढिरहेको छ त्यस्तो नसोच्नु, आफ्टर म्यारिज हो। हुन त नेपालमा कल्चर बिग्रिएको छ भन्छु, आई हेट दिस। त्यही पनि अब आफ्टर म्यारिज चाहिँ म प्रेग्नेन्ट छु कि छैन भनेर टेस्ट गर्ने भनेको एससीजी हो। त्यो चाहिँ प्लासेन्टाले निकाल्ने हर्मोन हो, तिमीले जाने होला त्यो हर्मोन टेस्ट हो एससीजी टेस्ट। त्यसमा पनि त्यो टेस्टमा पनि त्यो किटहरू बनाउँदाखेरि युरिन किट भन्ने पाउँछ, विदिन 1 मिनट प्रेग्नेन्ट छ कि छैन भन्ने कुरा पत्ता लगाउन सकिन्छ। त्यो किटमा पनि यस्तो टेक्नोलोजी युज गर्न सकिन्छ। त्यो जुलोजीमा पढायो होला, ह्युमन कोरियोनिक गोनाडोट्रोपिक हर्मोन भन्ने एससीजी युरिन किट भन्ने पाइन्छ। पोजिटिभ आयो भने बधाई हो, आएन भने बर्बाद हो, ट्राई अगेन हो। आफ्टर म्यारिजको कुरा गरे, बिफोर म्यारिज डोन्ट टक टु मी। नेक्स्ट इज प्लान्ट ब्रिडिङ। अब यस्तो कुराहरू चाहिँ जति गरे नि उति गर्न सकिन्छ क्या। अब मेरो त्यही फिल्ड हो। अब होइन अलिअलि मैले तिमीलाई सोधेको क्वेसनको एन्सर दिएको मात्रै है। ल नेक्स्ट इज अ प्लान्ट ब्रिडिङ। प्लान्ट ब्रिडिङ यस्तो हो, प्लान्ट ब्रिडिङ भनेको चाहिँ अब प्लान्टहरूको चाहिँ भेराइटी, नयाँ नयाँ ब्रिडहरू निकाल्ने, सानो ठाउँमा कसरी धेरै फलाउने होइन, डिजिज रेजिस्टेन्ट भेराइटी कसरी बनाउने। ल मैले एकछिन रोकेँ है, एउटा भाइले के सोध्यो भन्दाखेरि मलाई क्वेसन टेक इट इजी है, अन्यथा नलिनु, मैले एन्सर त यहाँ भन्न चाहेर भनेको। एउटा भाइले के सोध्छ कि टिसेललाई सप्रेस गरेर के गर्छ सर भन्छ क्वेसन। हेर अलिकति लोजिकल क्वेसन पनि सोध्नु त पर्यो। मैले यत्रो बेर भनिरहेको छु टिसेलले गर्दा रिजेक्सन हुन्छ भनिरहेको छु मैले। कुनै पनि मान्छेले एउटाले अर्कोको अर्गन ट्रान्सप्लान्ट गर्दा
तिम्रो मन पापी हो, शरीर होइन भनिरहेको छु। शरीरले अरूको अर्गन लिन मान्दैन, हाम्रो मिल्दैन भित्रको सेलको चाहिँ त्यो कम्प्याटिबिलिटी, त्यही भएर उसले रिजेक्सन गर्छ। रिजेक्सन टी सेलले गर्दा हुन्छ, बी सेलले होइन। हो त्यो टी सेलले रिजेक्सन गर्छ भने यु हेभ टु सप्रेस द टी सेल, अदरवाइज अर्गन ट्रान्सप्लान्टेसन विल बी फेलियर। त्यसले कारणले भनेको टी सेललाई सप्रेस गर्नुपर्छ भनेर। बुझ्यौ? जसले सोध्यो त्यसले बुझोस् मेनली भन्न खोज्यो है, अरूले नि बुझ्यो चाहिँ। अब मलाई त कसले सोध्यो थाहा पाएन, लेट इट बी। नाउ विल गो फर दि प्लान्ट ब्रिडिङ। नबुझेर चाहिँ कोही अगाडि नबढ्नु, कि क्लासै नलिनु, लिएपछि सबले बुझ्नुपर्छ। यु हेभ टु अन्डरस्ट्यान्ड अल दिस थिङ्स। प्लान्ट ब्रिडिङ सुने है, प्लान्ट ब्रिडिङमा मैले के भनिरहेको छु, नयाँ नयाँ भेराइटीहरू बनाउनु पर्यो। नयाँ नयाँ चाहिँ कस्तो भने प्लान्ट ब्रिडिङमा आइडिया चाहिँ हाम्रो कन्सेप्ट सुने है। प्लान्ट ब्रिडिङमा कन्सेप्ट चाहिँ के भने डिजिज रेजिस्टेन्ट भेराइटी बनाउने। तिमीले सम्झाएको छौ, पहिला मैले एउटा डिजिज रेजिस्टेन्ट भेराइटी बनाउने आइडिया सुनाएको थिएँ नि। कुन कल्चर गरे चाहिँ डिजिज रेजिस्टेन्ट हुन्छ अरे भन त? के कल्चर गरे चाहिँ डिजिज रेजिस्टेन्ट हुन्छ? ठिक छ, टिस्यु कल्चर भन्छ एकजना भाइले। फेरि मेरिस्टिम कल्चर बाबु, मेरिस्टिम टिप कल्चर। टिस्यु त टिस्यु नै हो कि मेरो भाइ, मेरिस्टिम टिप कल्चर हो। ठिक छ, तर अर्को पनि आइडिया छ है। तिमीले चाहिँ तिम्रो घरतिरको भेराइटी हुन्छ नि, त्यो घरतिरको भेराइटीलाई वनतिरको भेराइटी, वाइल्ड भेराइटी, तिम्रो घरको एउटा भेराइटी अनि वनतिरको वाइल्ड भेराइटी, त्यो वाइल्ड भेराइटीसँग क्रस गर्यो भने पनि फरक, अलिक टाढाको क्रस गरे पनि डिजिज रेजिस्टेन्ट बन्छ, किन हाइब्रिड बन्छ। त्यो अलिक फरकतिरको क्या, टाढातिरको चाहिँ क्रस गऱ्यो भने हाइब्रिड क्रस हुन्छ, हाइब्रिड बन्छ, त्यसले पनि डिजिज रेजिस्टेन्ट आउँछ। हेर, अर्को हाम्रो कन्सेप्ट हुन्छ पोइजन हटाउने, टक्सिन हटाउने। जस्तै एउटा दाल सुने होला तिमीले, खा होला यो दाल, नेपालीमा खेसरी दाल भन्छ यसलाई। नेपालीमा के भन्छ? खेसरी दाल है। खेसरी दाल भन्नेमा टक्सिन पाइन्छ, न्युरोटक्सिन। हेर, यो खेसरी दालमा नर्मल्ली न्युरोटक्सिन हामीले अचारहरूमा युज गरेर हुन्छ, दाल पनि युज गरिन्छ। यो न्युरोटक्सिन पाइन्छ खेसरी दालमा। भनेपछि यो न्युरोटक्सिन कोड गर्ने कुनै जिन होला, त्यो जिनलाई हटाइदिने टक्सिन बिनाको दाल पाइन्छ। त्यो पनि प्लान्ट ब्रिडिङको आइडिया हो, कन्सेप्ट हो। नयाँ ब्रिडिङ, नयाँ भेराइटी बनाउनु त हो ब्रिडिङ भने। अनि अर्को चाहिँ नढल्ने, पहाडतिर हेर नि लजिङ भन्छ नि, ढल्ने लजिङ। के लजिङ भनेको ढल्ने हो, रेजिस्टेन्स टु लजिङ बनाउनु पर्यो। पहाडतिर कस्तो, हामी पहिला म पहाडमा बस्दा पढ्दाखेरि चाहिँ पुरै त्यो मकैहरू ढल्ने हुन्थ्यो क्या, हावा चलेर। मकै रोपेको है घरमा, पुरै मकैको बोट ढल्ने भने। अनि हाम्रो ड्याडी मम्मीहरू हामीले चाहिँ त्यो लात्तीले चाहिँ त्यो मकैको रुटतिर अलिकति थिचेपछि धेरै ठाउँमा चाहिँ जरा आउँथ्यो अनि स्ट्रङ भएर जन्मिन्थ्यो क्या मकै। तर आजकल त्यस्तो दुःख गरिराख्नु पर्दैन, आजकल यस्तो भेराइटी बनाएको छ हामीले मकैको, त्यो चाहिँ रेजिस्टेन्स टु लजिङ हुन्छ। त्यो अमेरिकाको हुरिकेन साइक्लोन आए पनि ढल्दैन मकै, घर ढल्ला मकै ढल्दैन। त्यस्तो खतरनाक मकै बनाएको छौ। हाम्रो त्यो कन्सेप्ट हो प्लान्ट ब्रिडिङको। फेरि साँच्चै सोध्ला फेरि कतिपय विद्यार्थीले, सर उसो भए घरको पिलर मकैले बनाउने, यस्तो चाहिँ नसोधिहाल्नु, मैले चाहिँ एउटा कन्सेप्ट दिएको, यस्तो आइडिया हो भनेर, अनि एउटा बुझ्नलाई हो होइन। त्यो चाहिँ लजिङ नढल्ने बनाउने, त्यो भनेको। त्यो के हो एक्चुअल तिम्रो कन्सेप्ट क्या। प्लान्ट ब्रिडिङ के नयाँ नयाँ तरिका गर्ने आइडिया निकाल्ने हो नि त ब्रिडिङ गर्दा, हामीलाई फाइदा हुने। एक खेसरी दालको एउटा क्वेसन चाहिँ हेर नि त्यहाँ, लाइथारिजम। लाइथारिजम इज अ डिजिज कज बाई कन्जम्पसन अफ खेसरी दाल। खेसरी दाल खाएपछि लाइथारिजम भन्ने रोग लाग्छ। क्यारेक्टराइज बाई के हुन्छ एन्सर भन। यस, एक्सलेन्ट एन्सर मिलायो त हाम्रो भाइ बहिनीले त। ठिक छ, भेरी ग्रेट एन्सर। कति सम्झिनु नि सल्छ है। लाइथारिजम भने चाहिँ लाथाङ लुथुङ सम्झ्यौ, लुलो लङ्गडो लाथाङ लुथुङ।
न्युरोटोक्सिन हो भनेपछि के हो एक्चुअली तिम्रो द्याट इज मस्कुलोस्केलेटल डिफर्मिटिज हो है एन्सर विल बी मस्कुलोस्केलेटल लाथाङ लुलो लङ्गोट टाइपको सम्झ न न्युरो मस्कुलर जङ्सनमा यसले हानि पुऱ्याउँछ द्याट इज मस्कुलोस्केलेटल डिफिकल्टिज हो मस्कुलोस्केलेटल डिफिकल्टिज गराउँछ है लाइथरिजमले खेसारी दाल धेरै खाएपछि यस्तो हुन्छ टाइप्स अफ प्लान्ट ब्रिडिङमा सबभन्दा पहिलो इन्ट्रोडक्सन यस्तो भने कस्तो कि जस्तै तिम्रो घरतिर मकै मैले मकैको इक्जाम्पल पढाइरहेको छु नेपाली नाम हो खेसारी दाल त यो सुन टाइप्स अफ प्लान्ट ब्रिडिङमा इन्ट्रोडक्सन छ नि कस्तो भन्दाखेरि जस्तै तिम्रो घरमा मकै छ मकैको एकदम एक बारी मकै पुरै बोटहरू म चाहिँ तिम्रो घरमा घुम्दै डुल्दै गएँ ल आयो त्रोणा सर भन्ने हिसाबले अनि मलाई एउटा मकै मन पर्यो तिमी मन पर्यो होइन है नझुक्किनु मकै मन पर्यो मकै मन परेर मैले त्यो मकैलाई टपक्क टिपेर मेरो करेसा बारीमा लगेर राखेँ रोपे त्यो इन्ट्रोडक्सन त्यो पनि एउटा ब्रिडिङ हो नि किन मेरो ठाउँमा त्यो थिएन नि त मेरो ठाउँमा त्यस्तो तिम्रो घरमा भएको राम्रो मकै थिएन नि त हो त्यो नै एउटा इन्ट्रोडक्सन हो त्यो क्विकेस्ट मेथड सबभन्दा छिटो हुन्छ हो तिम्रो घरमा गयो मन परायो टपक्क टिप्यो ल्याएर रोपिहाल्यो द्याट इज क्विकेस्ट मेथड अफ द प्लान्ट ब्रिडिङ इन्ट्रोडक्सन तर नयाँ ठाउँमा चाहिँ एक्लिमेटाइज गर्नुपर्ने हुन्छ है एक्लिमेटाइज भन्ने सुने हो इन्भाइरोमेन्टसँग चाहिँ मिलजुली हुने के है मैले के भने एक्लिमेटाइज भनेको चाहिँ द्याट इज इन्भाइरोमेन्टसँग मिल्दोजुल्दो हुनु पर्यो इन्भाइरोमेन्ट चाहिँ सहन सक्ने हुनु पर्यो त्यो नयाँ ठाउँमा गएपछि त्यहाँ भएको इन्भाइरोमेन्टसँग एक्लिमेटाइज हुने प्रोसेस हुनुपर्छ एक्लिमेटाइज हुन सकेन भने चाहिँ मर्छ सक्यो भने जाग्छ राम्रो हुन्छ द्याट इज इन्ट्रोडक्सन सिम्पली इट इज अ क्विकेस्ट मेथड अर्को मेन भनेको एक्जाममा आइराख्ने क्वेसन हो सेलेक्सन एउटा त नेचुरल सेलेक्सन हुन्छ है एउटा नेचुरल सेलेक्सन हुन्छ नेचुरल भनेको तिम्रो डार्विनको त्यो के सर्भाइभल अफ द फिटेस्ट त्यस्तो खालको चाहिँ फलो गर्ने अर्को आर्टिफिसियल सेलेक्सन हुन्छ त्यो चाहिँ म्यानमेड सेलेक्सन हो जस्तो तिम्रो घरमा भएको क्रप्सहरू छ नि तिनीहरूको जिन्दगी तिमीमा निर्भर गर्छ तिमीले चाह्यो भने तिमीले ओखाल दिन्छौ फल दिन्छौ तिमीले तिम्रो हिसाबले बच्छ नि त्यो चाहिँ द्याट इज आर्टिफिसियल सेलेक्सन त्यसमा पनि सबभन्दा पहिलो मास सेलेक्सन हुन्छ सेलेक्सन भनेको चाहिँ ओल्डेस्ट र कमनेस्ट हो यो काँक्रो हेर त तीनटा काँक्रोमा तिम्रो मम्मीले कुन चाहिँले बिउ राख्नुहुन्छ होला कुन चाहिँले सेलेक्ट गर्नुहुन्छ सबभन्दा लास्टको जुन एकदम खैरो खैरो एकदम दामी छ नि वाउ अर्को साललाई यो चाहिँ बिउ राख्नुपर्छ है भन्छ नि मामुले द्याट इज अ सेलेक्सन हाम्रो गाउँघरमा हुने कुरा इज ओल्डेस्ट एन्ड कमनेस्ट कुरा हो दिस इज द कमनेस्ट एन्ड oldest method of the plant breeding is famous question selection selection भन्ने कुरा तीन प्रकारको हुन्छ mass selection pure line selection and colonial selection first of all mass selection क्विकेस्ट मेथड भनेको चाहिँ चाँडी हुने के चाँडी गर्ने इन्ट्रोडक्सन हो क्विकेस्ट चाहिँ तर कमनेस्ट भनेको चाहिँ फेरि सेलेक्सन हो है अब मास सेलेक्सनमा जाउँ यहाँ सबभन्दा माथि मकै देख्यौ ओ साथीहरू मकै देख्दैन मकै यो मकैमा एकदम मासमा छ मास धेरैमा मैले मकैको इक्जाम्पल दिइरहेको छु है अहिले मकै एकदम धेरै चाहिँ बारीभरि मकै छ मकैको चाहिँ के छ एक्चुअली बर्खा लागेको फिल भयो अरे बाबुलाई ठिक छ
मास सिलेक्सन पुरै मकै छ नि, पुरै मकै हेर त, यहाँ कुन चाहिँ मकै रोज्छौ तिमीले? यत्रो मासमा यो मकै के हो? क्रस पोलिनेटेड हो। हेर है, यो मकै कस्तो हो रे? क्रस पोलिनेटेड, क्रस पोलिनेटेड प्लान्ट्स हो। क्रस पोलिनेटेड प्लान्ट्स भएपछि के हुन्छ? भेरिएसन आउँछ, सेक्सुअल रिप्रोडक्सन भयो। भेरिएसन आए सबै एउटै हुन्छ हुँदैन। कुनै मकै कस्तो फले आउँछ नि, यत्रो घोघो हुन्छ नि पुरै मकै के वाउ टाइपको, कुनै मकै पुरा किराले खाला जस्तो, त्यो सुके नास्ला जस्तो हुन्छ। फरक फरक हुन्छ नि। रोज त तिमीले के गर्छौ? यत्रो मासबाट यु हेभ टु चुज द बेस्ट वान। द्याट इज मास सिलेक्सन। के को आधारमा गर्ने? भित्र गएर जिन एनालाइसिस गरे हो? होइन। यु जस्ट लुक द आउटसाइड फिनोटाइप। मास सिलेक्सन इज बेस्ड अन द फिनोटाइप हो। इन्ट्रान्सको दुनियाँमा क्वेसन सोध्छ यस्तो, मास सिलेक्सन कहाँ गरिन्छ भन्छ? क्रस पोलिनेटेड प्लान्ट्समा। के को आधारमा गरिन्छ? फिनोटाइप्सको आधारमा। सिद्धि फिनोटाइपको आधारमा क्रस पोलिनेटेड प्लान्ट्समा गर्ने इज मास सिलेक्सन। व्हाट इज प्योर लाइन? प्योर लाइन भनेको के? प्योर लाइन भनेको के हो? प्योर लाइन भनेको चाहिँ प्रोजेनी अफ होमोजाइगस है, प्रोजेनी अफ सिंगल होमोजाइगस प्लान्ट्स अब्टेन फ्रम सेल्फिङ हो। सेल्फ पोलिनेसनबाट आउने। जस्तै यो त हेर है, यो टल टल भयो भने यसमा तिम्रो सेल्फ पोलिनेसन भयो, के हुन्छ? टल टलै हुन्छ नि। द्याट इज प्योर लाइन। के प्योर भएन त? तर यहाँ पोलिनेसन त सेल्फ भएको छ नि। अस्ति मैले एकचोटि पढाएको थिएँ रोजवाला, भ्यालेन्टाइनवाला, याद छ? त्यहाँ भेजिटेटिभ प्रोपागेसन त याद राख्नु। यहाँ के छ? सेल्फ पोलिनेसन छ, सेल्फिङ छ, सेल्फिङ। त्यो सेल्फी खिच्ने होइन, सेल्फ पोलिनेसन हो। यस्तोलाई भन्छ प्योर लाइन। भनेपछि प्योर लाइन भनेको त जेनेटिकली सिमिलर हुँदो रहेछ। सिमिलर त छ नि त, बाहिर हेर्दा फिनोटाइप सब सिमिलर देख्छ। प्योर टल त प्योर टलै भएको छ। तर यहाँ के छ? सेल्फ पोलिनेसन छ। सेल्फ पोलिनेसन भएपछि रिप्रोडक्सन हो, सेक्सुअल केही न केही भेरिएसन आउँछ कि भनेर भित्र जिनोटाइपमा, जिनमा हेऱ्यो भने त्यसरी चुज चाहिँ गर्न सकिन्छ। सेलेक्सन चाहिँ बेस्ड अन द के रहेछ? दिस इज बेस्ड अन जिनोटाइप्स। बाहिर त उस्तै देख्छ। कहाँ गर्न सकिन्छ? सेल्फ पोलिनेटेड प्लान्ट्समा। यहाँ देखिरहेको छु मैले पीको, पी सेल्फ पोलिनेसन गर्ने चित्र देख्न सक्छौ। प्योर लाइन सिलेक्सन भनेको सेल्फ पोलिनेसनबाट आएका प्योर होमोजाइगसलाई हामी के भन्छ? त्यसलाई प्योर लाइन भन्छ। यस्तो एउटा भाइले सोधे, राम्रो क्वेसन गर्यो एकजना भाइले, सर सेल्फ पोलिनेसन भेरिएसन आउँछ भन्छ, फिनोटाइपमा त उस्तै हुन्छ हेर। किन भन्दाखेरि प्योर टल भएपछि प्योर टलै हुन्छ, तर सेक्सुअल रिप्रोडक्सन हो नि। सेल्फ पोलिनेसन, क्रस पोलिनेसन जे भन्थ्यो, सेल्फ पोलिनेसन भने पनि त सेक्सुअल रिप्रोडक्सन हो। सेक्सुअल रिप्रोडक्सन भएपछि क्रसिङ ओभर हुन्छ, केही न केही चाहिँ चेन्ज आउन सक्छ भन्ने हो जिनमा। त्यस्तो धेरै आउने होइन, इट्स रेयर, एकदमै लेस हुन्छ भेरिएसन। तर आयो भने त फिनोटाइप होइन, जिनोटाइपमा आउन सक्छ। किन त्यहाँ क्रस पोलिनेसन हुनसक्छ, के अरे सरी, क्रसिङ ओभर हुनसक्छ, केही न केही चाहिँ लङ टर्ममा चाहिँ आउन सक्छ भन्ने मात्रै हो। ल भन मलाई, क्लोनल सिलेक्सन कहाँ गरिन्छ? अस्ति मैले पढाएको भन, क्लोनल सिलेक्सन कहाँ गरिन्छ? ओ मेरो प्यारा भाइ बहिनीहरू, क्लोनल सिलेक्सन कहाँ गरिन्छ? छिटो भन, भन्नुपर्छ है। यु हेभ टु से। म पढाइसकेको छु क्लोन्सको बारेमा। म्याङ्गो भन्छ, पड्काइदिन्छु गालोमा नि थाहा हुन्छ। एउटा भाइले म्याङ्गो भन्छ, त अब नेपाल आउनु मिलेन गाली गर्नलाई मेरो भाइलाई के भन्नु? क्लोनल सिलेक्सन कहाँ गरिन्छ ओइ? हेर त भनेका तिमीहरू बदमासहरू हो। अब बल्ल मिलायो, समीक्षा नानीले मिलायो, प्रशंसाले मिलायो। द्याट इज क्लोनल सिलेक्सन कहाँ गर्ने हो? भेजिटेटिभ प्रोपागेटेड प्लान्ट्समा। के सोध्छौ है तिमीहरू? अस्ति पढाए होइन भेजिटेटिभ प्रोपागेसनबाट आउनेलाई क्लोन्स भनेर? डन एमङ दि भेजिटेटिभ प्रोपागेटेड प्लान्ट्स। भेजिटेटिभ प्रोपागेसनमा हो नि त,
क्लोन सिलेक्सन गर्ने। ल भन मलाई मास सिलेक्सन कस्तो प्लान्ट्समा गरिन्छ? मास सिलेक्सन कस्तोमा गर्ने? क्रस पोलिनेटेडमा। प्योर लाइन सिलेक्सन कस्तोमा गर्ने? सेल पोलिनेसनमा। क्लोनल सिलेक्सन कस्तोमा गर्ने? भेजिटेटिभ प्रोपागेटर्समा है। ठिक छ ल, ठिक छ, मिल्यो। यति जान्नु है, यसरी जान्नुपर्छ। नेक्स्ट इज हाइब्रिडाइजेसन। नेक्स्ट इज हाइब्रिडाइजेसन। हाइब्रिडाइजेसन भनेको जेनेटिकली डिफरेन्ट हुन्छ नि। यहाँ त यो 1 नम्बरको प्लान्ट्स छ, 2 नम्बरको प्लान्ट्स छ, दे आर जेनेटिकली डिफरेन्ट। यो जेनेटिकली डिफरेन्ट प्लान्ट्समा क्रस गराएपछि हाइब्रिड जन्मिन्छ, त्यसलाई भन्छ हाइब्रिडाइजेसन। हाइब्रिड निकाल्ने प्रोसेस हो यो। हाइब्रिड्स हुन्छ नि जेनेटिकली फरकमा। यता हेर 1 र 2 चित्रमा दे आर जेनेटिकली डिफरेन्ट। इफ यु क्रस देम यु विल गेट अ हाइब्रिड। हो हाइब्रिड्सहरु हेटेरोजिनस हुन्छ कि होमोजिनस भन ल, छिटो भन है। हाइब्रिड्सहरु हेटेरोजिनस कि होमोजिनस? हेटेरोजिनस। हाइब्रिडहरु जहिले पनि के हुन्छ? हेटेरोजिनस हुन्छ हाइब्रिड्सहरु। हाइब्रिड्सहरु प्यारेन्ट्स भन्दा केही न केही गुणमा फरक हुन्छ, राम्रो हुन्छ, त्यसलाई भन्छ हाइब्रिड भिगोर अर हेटेरोसिस। यो भने के हो? सुपियोरिटी अफ हाइब्रिड्स। सुपियोरिटी अफ हाइब्रिड्स एमोङ प्यारेन्ट्स, सरी, सुपियोरिटी अफ हाइब्रिड्स ओभर दियर प्यारेन्ट्स। आफ्नो प्यारेन्ट्स भन्दा केही न केही गुणमा राम्रो हुन्छ, त्यसलाई हाइब्रिड भिगोर अर हेटेरोसिस भन्छ। दिस इज भेरी भेरी फेमस क्वेसन इन इन्ट्रान्स। धेरैचोटि सोधेको क्वेसन हो। हाइब्रिड भिगोरिज भन्छ अथवा हेटेरोसिस इज भन्छ, हाइब्रिड भिगोर हो त्यो। सुपियोरिटी अफ हाइब्रिड्स ओभर दियर प्यारेन्ट्स, त्यसलाई भन्छ हाइब्रिड भिगोर अर हेटेरोसिस। त्यो क्यारेक्टरमा राम्रो। जस्तै तिमी छौ नि, तिमीहरू सबै हाइब्रिड हो नि थाहा छ। तिम्रो ड्याडी र तिम्रो मम एउटै हो? होइन, दे आर डिफरेन्ट जेनेटिकली। तिन दुईटाको बिच क्रस भएपछि तिमी जन्म्याओ, यु आर हाइब्रिड्स। त्यही भएर तिम्रो पनि तिम्रो ड्याडी मम्मी भन्दा केही न केही क्यारेक्टर राम्रो हुन्छ, सुपेरियर हो, तिमीहरू सुपेरियर हुन्छ। फेरि मैले यस्तो पढाएँ भन्दैमा घरमा ड्याडी मम्मीलाई फेरि छाती पिटेर भन्ने होइन म तिमीहरू भन्दा खतरा हो भनेर। फेरि उल्टो गाली पिटे खाउला, फेरि सरले यस्तो सिकायो भनेर मनमा नै सोच्नु कि म पनि खत्रै हुँ भनेर। त्यो के रहेछ एक्चुअली? द्याट इज त्यसलाई भन्छ हामी हाइब्रिड भिगोर अर हेटेरोसिस भन्छ। त्यो क्यारेक्टर के यसले गर्दा के हुन्छ? राम्रो क्यारेक्टर आइराख्यो नि त। सेल पोलिनेसन भएपछि डिप्रेसन हुन्छ, हेर क्यारेक्टर खस्किँदो हुन्छ। जस्तै म इक्जाम्पल दिन्छु, म ब्राह्मीण हो, हेर है, सत्य हो यो घटना चाहिँ। सत्य मतलब म त ब्राह्मीण हो नि त। अब नेपालको कन्टेक्स्टमा हेऱ्यो भने मैले ब्राह्मीण भएपछि ब्राह्मीण बिहे गरिरहेको हुन्छ। एक्चुअली अब देखिरहेको समाजमा चाहिँ ब्राह्मीण बिहे गरेपछि त ब्राह्मीणै जन्मिन्छ, खास त्यस्तो नयाँ खतरा जन्मिन्न नि। क्यारेक्टर राम्रो आउने कि ब्राह्मीण जन्मिन्छ, मेरो छोरो चाहिँ ब्राह्मीणै भएपछि ब्रिटिस लाउरी हुन्छ, हुँदैन। तर मैले चाहिँ गुरुङ बिहे गरेँ, सपोज मानिलियो है, फर इक्जाम्पल हो। मैले चाहिँ गुरुङ बिहे गरेँ। गुरुङ बिहे गरेपछि त मेरो र गुरुङ श्रीमतीको चाहिँ छोरा चाहिँ हाइब्रिड जन्मिन्छ। त्यो पछि गएर चाहिँ ब्रिटिस लाउरी पनि हुनसक्छ। खतरनाक नयाँ क्यारेक्टर आएको होइन। नजिक भएपछि डिप्रेसन हुन्छ क्यारेक्टर। अलि टाढाको गरेपछि के हुन्छ? अलि नयाँ क्यारेक्टर भएको हुन्छ। त्यो नै हो हाइब्रिड भिगोर अर हेटेरोसिस। अब यो हाइब्रिड मैले हाइब्रिडमा चाहिँ प्यारेन्ट्स भन्दा वर्स क्यारेक्टर चाहिँ पहिलाको
हाइब्रिड ठ्याक्कै फर्स्ट जेनेरेसन भन्दा सेकेन्ड थर्ड जेनेरेसन हाइब्रिड भयो भने चाहिँ देखाउन सक्छ प्रिभियस क्यारेक्टरहरू, तर फर्स्ट जेनेरेसनको क्यारेक्टर बरु कोल्याप्सै हुनसक्छ। तर प्रायः जसो ठाउँमा चाहिँ केही न केही राम्रो गुण ल्याउँछ है। गुण चाहिँ सुने इन्ट्रा भेराइटल छ नि, सेम भेराइटी क्रस बिट्विन के हुन्छ, क्रस बिट्विन सेम भेराइटी, सेम भेराइटिजमा क्रस गर्यो भने त्यसलाई इन्ट्रा भेराइटल भन्छ। इन्ट्रा भनेको सेम भेराइटी फर सेम भेराइटी। जस्तै काउली फ्लावर के हो, ब्रासिका ओलेरेसिया भेराइटिज बोट्राइटस, त्यही काउली फ्लावरसँग काउली क्रस गरिदेऊ, तर फरक ठाउँको। जस्तै हाम्रो घर दाङ हो, दाङको काउली क्रस इन्टु पाल्पाको काउली, अब फरक ठाउँको चाहिँ भएपछि केही न केही फरक हुनसक्छ भन्ने कुरा हो। हो द्याट इज मैले के भने बिट्विन सेम भेराइटिज भनिरहेको छु नि, इन्ट्रा भेराइटल भने सेम भेराइटीमा, तर सेम भेराइटी भएपछि त्यस्तो धेरै चाहिँ हाइब्रिडाइज आउँदैन है, त्यस्तो धेरै चाहिँ फरक क्यारेक्टर आउँदैन, सेम भएपछि त खासै फरक आउँदैन नि त। तर अब रिप्रोडक्सन हो, केही न केही चेन्ज आउँछ भनेर गरिन्छ, फरक फरक ठाउँको गर्न सकिन्छ। अर्को चाहिँ इन्टर भेराइटल अथवा इन्टर भने फरक, यहाँ इन्ट्रा स्पेसिस, स्पेसिस सेम भेराइटी फरक, क्रस बिट्विन डिफरेन्ट भेराइटी सेम स्पेसिस, फेरि क्रस बिट्विन क्रस बिट्विन डिफरेन्ट भेराइटी, इन्टर भने फरक, डिफरेन्ट भेराइटी अफ सेम स्पेसिस। किन भन्दाखेरि इन्ट्रा स्पेसिस भने सेम स्पेसिस हो। जस्तै काउली फ्लावर ब्रासिका ओलेरिसिया भेराइटिज बोट्राइटस, बन्दागोपी ब्रासिका ओलेरिसिया भेराइटिज क्यापिटाटा, हेर डिफरेन्ट भेराइटी भएन, एउटा बोट्राइटस एउटा क्यापिटाटा, तर सेम स्पेसिस ब्रासिका ओलेरिसिया, ओलेरिसिया इज सेम स्पेसिस भने सेम स्पेसिस डिफरेन्ट भेराइटी, इन्टर भेराइटल अर इन्ट्रा स्पेसिफिक। अर्को छ इन्ट्रा जेनेरिक अर इन्टर स्पेसिफिक, सेम जेनस अथवा फरक स्पेसिस, क्रस बिट्विन डिफरेन्ट स्पेसिस, क्रस बिट्विन डिफरेन्ट स्पेसिस अफ सेम जेनस, सेम जेनस। जस्तै आलुको नाम के, सोलानम ट्युबेरोसम, सोलानम इज जेनस। अर्को चाहिँ कालीगेडी भन्ने पाइन्थ्यो नि हामी गाउँघरमा, कालीगेडी सोलानम निग्रम, निग्रो भनेको चाहिँ कालो होला, आफै सोच्छ, सोलानम निग्रम, सोलानम सोलानम के हो, सेम जेनस, फरक स्पेसिस ट्युबेरोसम निग्रम भनेपछि फरक स्पेसिस डिफरेन्ट स्पेसिस सेम जेनस। इन्ट्रा जेनेरिक, इन्ट्रा मिन्स विदिन सेम जेनस, इन्ट्रा जेनेरिक फरक स्पेसिस इन्टर स्पेसिफिक। अर्को चाहिँ इन्टर जेनेरिक, फरक जेनेरा, क्रस बिट्विन डिफरेन्ट जेनेरा अफ सेम फ्यामिली, फ्यामिलीसम्म सेम राख न यहाँ। जस्तै मुला र काउली, ब्रासिका, ब्रासिका काउली छ त तोरी छ ब्रासिका, मुला ऱ्याफेनस सेम फ्यामिली क्रुसिफेरी, ऱ्याफेनो ब्रासिका, ऱ्याफेनस सेटिभियस, ऱ्याफेनस चाहिँ मुला, काउली तोरीहरू चाहिँ ब्रासिका, डिफरेन्ट जेनेरा भयो नि, ब्रासिका फरक जेनेरा, ऱ्याफेनस फरक जेनेरा, इन्टर जेनेरिक, यस्तो भनेको है। डिफिनेसन टाइप क्वेसन आउन सक्छ, जस्ट अन्डरस्ट्यान्ड दिस पोइन्ट। नेक्स्ट, हाउ टु डु दिस प्रोसेस अफ हाइब्रिडाइजेसन। सबभन्दा पहिला त प्यारेन्ट्स सेलेक्सन गर्नु पर्यो। पहिला त तिम्रो ड्याडी, तिमी हाइब्रिड बन्नलाई तिम्रो ड्याडी र मम सेलेक्ट भएको हो, पहिला प्यारेन्ट्स सेलेक्सन गर्ने, त्यसपछि ग्रो गराउने, राम्रो गराउने, मल जल यताउता टाकल टुकुल पारेर
त्यसपछि इमास्कुलेसन गर्ने, यो क्वेसन इम्पोर्टेन्ट हो। इमास्कुलेसन भनेको रिमुभल अफ मेल पार्ट हो है, रिमुभल अफ स्ट्यामिन, मेल पार्ट रिमुभल गर्ने टु प्रिभेन्ट सेल पोलिनेसन। हाइब्रिडाइजेसनमा त फरकको क्रस गर्ने हो, सेल पोलिनेसन त हुनु भएन नि त हो। त्यसो सेल पोलिनेसन हटाउनको निम्ति गरिने भनेको इमास्कुलेसन हो। त्यहाँ चित्रमा देख्न सक्छौ मेल फ्लावर हुन्छ नि, दुईटै फ्लावरको मेल हटाउने होइन नि, फेरि त्यस्तो बुद्धि धेरै युज नगर्नु। दुईटैको मेल हटायो भने त फिमेल कसरी क्रस होला र। एउटाको चाहिँ विशेष गरी के गर्ने, बाइसेक्सुअल फ्लावरमा विशेष गरी मेल पार्टलाई चाहिँ हटाउने टु प्रिभेन्ट द सेल पोलिनेसन। एन्थर डेभलप हुनुभन्दा अगाडि हटाउनु पर्छ। एन्थर म्याचुरेसन हुन्छ नि, पोलिन ग्रेन्सहरू म्याचुर हुनुभन्दा अगाडि हटाउने, बिफोर म्याचुरेसन, द्याट इज कल्ड इमास्कुलेसन। रिमुभल अफ स्ट्यामिन अर मेल रिप्रोडक्टिभ पार्ट टु प्रिभेन्ट द सेल पोलिनेसन इज इमास्कुलेसन। त्यसपछि तिमी ब्यागिङ गरेर पोलिथिन ब्यागले छोप्न सक्छौ कुनै फ्लावरलाई। त्यसपछि तिमीले ट्याग गर्न सक्छौ, नाम हाल्दै तिमीले मैले गरेको यो डेटमा गरे हो यस्तो इमास्कुलेसन भनेर। त्यसपछि म्याच्योर भयो, सब कुरा रेडी भयो, क्रसिङ गरेपछि हाइब्रिड जन्मिन्छ केही समयपछि, द्याट इज F1 हाइब्रिड, फर्स्ट जेनेरेसन हाइब्रिड्स। तिमीले गाउँघरमा यस्तो सुनेको छ, हाइब्रिडहरूको बिउ बिजन रोप्दाखेरि जहिले पनि कृषि कार्यालयबाट ल्याएर रोप्नुपर्छ नि, त्यो F1 हाइब्रिड रोप्या हो। किन थाहा छ? त्यो F1 हाइब्रिड जन्माइसकेपछि पछि फेरि यसकै बिउ राख्दा राम्रो हुन्न। किन? यो पछिको F2 F3 भनेको पहिलाको इन्डिपेन्डेन्ट एसर्टमेन्ट देखाउँछ, पहिलाको प्यारेन्टल क्यारेक्टर देखाउँछ भने त्यो मेन्डलको ल छ नि इन्डिपेन्डेन्ट एसर्टमेन्ट भन्ने, त्यस्तो देखाउँछ कि F2 F3 मा गयो भने। त्यही भएर तिमीले हाइब्रिड ल्यायो बजारबाट, बिउ रोप्यो, लास्टै राम्रो फल्यो, त्यसलाई अर्कोचोटि त्यही फलेकोलाई चाहिँ बिउ राख्न मिल्दैन। किन? त्यो राख्यो भने चाहिँ पुरानो फादर मदर, पुरानो चाहिँ प्यारेन्ट्सको क्यारेक्टर देखाउन सक्छ ड्यु टु इन्डिपेन्डेन्ट एसर्टमेन्ट। त्यही भएर बेस्ट राम्रो भनेको F1 हाइब्रिडै हो। क्रस गराएपछि जुन यति भन्दै एप्लिकेसन अफ बोटनी अफ जुलोजी छ, बोटनी चाहिँ पार्ट आजले पढाउने र औपचारिक रूपमा लाग्छ है। कसैलाई केही सँगै छौ, साथमै छौ, केही सुन्न सक्छौ। ब्यागिङ भनेको चाहिँ पोलिथिन ब्यागले छोप्ने भन्ने हो। कुनै फ्लावर छोप्नु पर्यो भने ट्यागिङ भनेको नाम लेख्ने हो। ट्यागिङ भनेको चाहिँ नाम लेख्ने, कसले गर्यो, कुन डेटमा गर्यो, यस्तो हो है। ल, थ्याङ्क यू फर लिसनिङ, गुड बाई।